स्वागत छ यहाँहरुलाई। आज हामी बीबीएस फर्स्ट इयर को डबल डिक्लाइनिङ ब्यालेन्स मेथडलाई लिएर उपस्थित भएका छौं। यो चाहिँ हाम्रो बोर्ड एक्जाममा 10 मार्क्स को लागि सोध्ने हुन्छ र यो मेथडको कन्सिडरेसन चाहिँ के छ त स्टार्टिङ इयरमा तपाईहरु कुनै पनि प्लान्ट मेसिनरी किनेर ल्याउँदै हुनुहुन्छ भने त्यसको परफर्मेन्स एकदम बढी हुन्छ, हाई हुन्छ र यो मेथडको कन्सिडरेसन के छ त जति बढी परफर्मेन्स त्यति नै बढी अमाउन्ट अफ डिप्रिसिएसन चार्ज हुन्छ। यसरी बुझ्नु होला। सुरुमा हाई परफर्मेन्स हुन्छ त स्टार्टिङ इयरको जुन डिप्रिसिएसनको अमाउन्ट हुनेछ त्यो पनि बढी हुनेछ। भन्न खोजेको परफर्मेन्ससँग अमाउन्ट अफ डिप्रिसिएसनलाई गाँसिएको छ, रिलेसन देखाइएको छ। त स्टार्टिङ या एट द बिगिनिङ इयर के हुन्छ त परफर्मेन्स हाई हुन्छ। न्यू मेसिनरी प्लान्ट छ भने परफर्मेन्स त बढी हुन्छ, प्रोडक्टिभिटी बढी हुन्छ। त प्रोडक्टिभिटी बढी छ भने स्टार्टिङ इयरमा अमाउन्ट अफ डिप्रिसिएसन पनि के हुन्छ त तपाईको बढी हुन्छ। यो चाहिँ यो मेथडको के हो कन्सिडरेसन हो। यसरी बुझ्नु होला। अब कुरा गरौँ यो मेथडको लागि रेट अफ डिप्रिसिएसन चाहिँ के को हेल्पले निकाल्ने त यहाँ हामीले राखेको छौं फिक्स इन्स्टलमेन्ट मेथड। यो मेथडको लागि रेट अफ डिप्रिसिएसन आउने छ फिक्स इन्स्टलमेन्ट मेथडबाट। ठीक छ। त फिक्स इन्स्टलमेन्ट मेथडमा रेट अफ डिप्रिसिएसन कसरी निकालिन्थ्यो त 1/लाइफ इन्टु 100%, 1/लाइफ अफ प्लान्ट या मेसिनरी इन्टु 100%। यसरी गर्दियो भने के आउँछ त रेट आउँछ। ठीक छ, फिक्स इन्स्टलमेन्टको लागि। तर हामी युज गर्दै छौं डबल डिक्लाइनिङ ब्यालेन्स मेथड। त यसले के भनेको छ रेटलाई डबल गरिदिनु होला। हेर्नु यहाँ मेथडमा भनिरहेको छ डबल। त भनेको के डबल रेटलाई डबल। यहाँ यदि फिक्स इन्स्टलमेन्ट मेथडबाट रेट यदि 5% आयो भने यो मेथडको लागि डबल गरिदिनु होला, 2 टाइम्स गरिदिनु होला। यसरी के गर्नु कि रेटलाई यहाँ के गर्नु छ त ट्वाइस गर्नु छ, डबल गर्नु छ। अब रह्यो अब यसपछिका वर्षहरुको लागि अमाउन्ट अफ डिप्रिसिएसन कसरी निकाल्ने त हैन। त के भनेको छ अमाउन्ट अफ डिप्रिसिएसनको लागि या ट्रिटमेन्टको लागि डिमिनिसिङ ब्यालेन्स मेथडको कन्सेप्ट युज गरिन्छ। डिमिनिसिङ ब्यालेन्स मेथड भर्खर हामीले गफ गर्यौं कि स्टार्टिङ इयर के हुन्छ त अमाउन्ट अफ डिप्रिसिएसन बढी हुन्छ र त्यसपछिको वर्षहरुमा के त घट्दै आउँछ। त यही कुरा भएको थियो डिमिनिसिङ ब्यालेन्स मेथडमा हो। त कन्सेप्ट के हुन्छ यसको ट्रिटमेन्ट जुन हुनेछ अमाउन्ट अफ डिप्रिसिएसन फर द नेक्स्ट इयर फर अदर इयर निकाल्नु छ भने त्यसको लागि हामीले के युज गर्नुपर्छ डिमिनिसिङ ब्यालेन्स मेथडलाई युज गर्नुपर्छ। र डिमिनिसिङ ब्यालेन्स मेथडलाई हामीले कन्सेप्ट के दिएको थियो त बुक भ्यालु इन्टु रेट अफ डिप्रिसिएसन, रेट अफ डिप्रिसिएसन इन्टु बुक भ्यालु। डिप्रिसिएसन अमाउन्ट निकाल्ने फर्मुला के हो डिप्रिसिएसन अमाउन्ट फर द डिफरेन्ट इयर निकाल्ने फर्मुला हुन्छ रेट इन्टु बुक भ्यालु। यहाँ पनि यो मेथडमा हामीले त्यही गर्नु छ। रेट कुन युज हुन्छ त यहाँबाट जुन रेट आउने छ 5% या 10% त्यसलाई डबल गरेर जुन अब रेट हुनेछ त्यो रेट यहाँ युज हुन्छ र बुक भ्यालुबाट क्याल्कुलेट हुन्छ। अब यसमा यो ध्यान दिनुपर्ने कुरा के छ त डिमिनिसिङ ब्यालेन्स मेथडमा हामीले पहिला जे गरेको थियो यहाँ पनि त्यही गर्नु छ। जस्तै योभन्दा पहिला हामीले स्क्रैप भ्यालुलाई इग्नोर गर्थ्यौं, यहाँ पनि स्क्रैप भ्यालुलाई इग्नोर गर्नु छ। ठीक छ, यति केयर गर्नु होला। अब यसपछि एउटा हामी क्वेशन बनाएर यहाँ हेराउने छौं, त्यहाँबाट बुझ्ने प्रयास गरौँ। यहाँ हामीले एउटा क्वेशन राखेको छौं। यो क्वेशनबाट हामी डबल डिमिनिसिङ ब्यालेन्स मेथडलाई बुझ्ने प्रयास गरौँ। ठीक छ, पहिला क्वेशनहरु त के गिभन छ त के भनेको छ जनवरी 1 2010 मा यति याद राख्नु 2010 बाट सुरु भइरहेको थियो। ठीक छ, जनवरी 1 मा पोखरा कंपनी हैज परचेज इक्विपमेन्ट फर 1 लाख, 1 लाख मा परचेज गरेको छ। ठीक छ, अब एडिशनल खर्चहरु के छ त्यो हेर्नु होला। त 1 लाख यहाँ भयो एन्ड पेड फ्रेट चार्ज पनि इन्क्लुड हुन्छ, खर्च हो। त्यसपछि एक्सपेन्डिचर 20,000 फर इन्स्टलेसन अफ इक्विपमेन्ट, इन्स्टल गर्नलाई 20,000 खर्च गरेको छ। त्यसपछि इस्युड 500 फर माइनर रिपेयर अफ द इक्विपमेन्ट, त त्यही बेला गरेको छ त्यो पनि त्यसमा एड हुन्छ। द एस्टिमेटेड युजफुल लाइफ अफ द इक्विपमेन्ट इज 5 इयर्स, लाइफ कति दिएको छ त 5 इयर्स दिएको छ। ओके, एन्ड द एसेट इज टू बी डिप्रिसिएटेड अंडर डबल डिमिनिसिङ ब्यालेन्स मेथड, यही मेथडबाट गर्नु छ। ओके, इन 2013 द कंपनी अल्टर इट्स कर्पोरेट स्ट्र्याटेजी, 5 वर्षको लाइफ थियो। ठीक छ, अब त्यसपछि के भनेको छ 2013 मै भनेको 5 वर्ष भनेबित्तिकै 2010 देखि सुरु भएछ त 2015 मा हुनुपर्ने हो। तर 2030 मै के गरेको छ त कम्पनीले आफ्नो स्ट्र्याटेजी चेन्ज गरेको छ र के इक्विपमेन्ट सोल्ड द इक्विपमेन्ट अन जनवरी 1 2030। अनि के भनिदिएको छ त त्यही 2013 मै हैन 2015 मा पुग्नु पर्ने हो तर 2030 मै के गरिदिएको छ त सेल गरिदिएको छ। कतिमा 35,000 मा। अब हामीले हेर्नु के छ रिक्वायरमा अमाउन्ट अफ डिप्रिसिएसन, एक्युमुलेटेड डिप्रिसिएसन र भ्यालु। बुक भ्यालु चाहिँ कति हुनेछ अमाउन्ट अफ डिप्रिसिएसन र एक्युमुलेटेड डिप्रिसिएसन कति हुनेछ त्यो निकाल्नु छ। इन द इच इयर ओभर 3 इयर्स, मात्र 3 इयर्स को रेकर्ड राख्नु छ, मात्र 3 इयर्स को भनेको 5 इयर्स सम्म जानु छैन, लाइफ 5 भए पनि 3 इयर्स सम्मको रिक्वायर गरेको छ। अर्को त्यसपछि जर्नल एन्ट्रीज टु रेकर्ड द सेल अन जनवरी 1 2013 भनेको त्यही जनवरी 1 2013 यो डेट सम्म मात्र हामीले रेकर्ड गर्नु छ। सेलको जर्नल एन्ट्री के हुनेछ र त्यसपछि तपाईको डिप्रिसिएसन, एक्युमुलेटेड डिप्रिसिएसन र बुक भ्यालु। पहिला एक्युमुलेटेड डिप्रिसिएसन बुझ्नु होला भनेको हरेक वर्षको डिप्रिसिएसनको सम
अथवा यसरी बुझ्नु कि डिप्रिसिएसनलाई जोड्दै आउनु छ, बस त्यसलाई हामी एकुमुलेटेड डिप्रिसिएसन भन्छौँ। अब यसको हामी सोल्युसन हेर्नेछौँ। त्यसमा के बुझ्नु होला, जति पनि एडिसनल खर्चहरू छ सबै त्यो कस्टमा जोडिन्छ, ठिक छ। कुनै बेला तपाईँलाई झुक्क्याएर के दिन सक्छ त 3 इयर्स इन्सुरेन्स दिन सक्छ, यसरी 3 इयरली इन्सुरेन्स। त त्यो चाहिँ फ्युचरको कुरा अहिले दिइरहेको छ भने अहिले त्यो रेकर्ड हुँदैन, केयर गर्नु होला, त्यो यहाँ प्लस हुँदैन। एक्सपेन्स भए पनि त्यो चाहिँ फ्युचरको हो, 3 इयर्सको कुरा गर्दैछ होइन। 3 वर्षको लागि इन्सुरेन्स तपाईँले गराउनु भएको छ, त त्यो समय आएपछि त्यो हेरौँ, अहिले चाहिँ त्यो रेकर्ड हुँदैन। अर्को कुरा, यसमा तपाईँले रेसिडुअल या सेल्वेज भ्यालु पनि दिन सक्छ, त त्यो सेल्वेज भ्यालु यहाँ रेकर्ड हुँदैन। हामीले सुरुमा नै डिस्कस गरिसकेको छौँ, सेल्वेज भ्यालुको यहाँ युज छैन, किन त यसमा डिमिनिसिङ ब्यालेन्स मेथडको कन्सेप्ट युज गर्नु छ र डिमिनिसिङ ब्यालेन्स मेथडमा सेल्वेज भ्यालुको युज हुँदैन। एकचोटि नर्मली यहाँ क्यालकुलेट गरौँ, 1,10,000 फेरि 20,000 र 500 भनेको 1,30,500 हाम्रो अब कस्ट हुने भयो। त्यसपछि लाइफ दिएको छ 5 इयर्स र हामीले यो मेथड युज गर्नु छ। ओके, अब यसको सोल्युसन हेरौँ। गिभन इन्फर्मेसनहरू हामीले यहाँ प्लट गरिसकेको छौँ। तपाईँले डाइरेक्ट पनि यो राख्न सक्नुहुन्छ, यो लेख्न जरुरी छैन। हामीले यहाँ हालिदिएको छ ओरिजिनल कस्ट कति छ, त्यो फ्रेट एक्सपेन्सेसहरू, यो सबै कुरा हालेर एडलेस गरिसकेपछि हाम्रो आयो कति त 1,30,500 आएको छ, ठिक छ। र लाइफ हामीलाई दिएको थियो 5 इयर्स, सेलिङ प्राइस पनि दिएको छ कतिको त 2013 1 को जनवरी 1 को दिएको छ, केयर गर्नु होला यति। अब हामीले के गर्नु पर्यो, रेट अफ डिप्रिसिएसन निकाल्नु पर्यो डबल डिक्लाइनिङ ब्यालेन्स मेथडको लागि। रेट अफ डिप्रिसिएसनको लागि रेट अफ डिप्रिसिएसन जुन हामीले पढेको थियौँ के त फिक्स इन्स्टलमेन्ट मेथडमा जुन रेटको फर्मुला पढेको थियौँ, फर्मुला के थियो त 1/लाइफ, लाइफलाई हामीले यन मानेको छौँ इन्टु 100%, अथवा तपाईँले यसलाई यसरी पनि लिन सक्नुहुन्छ 100%, जसरी हामीले लेखेको थियौँ भर्खरै 1/n इन्टु 100%, यसलाई 100%/n पनि राख्न मिल्यो, ठिक छ। त्यसपछि हामीले कुन मेथड युज गरेका छौँ, डबल डिक्लाइनिङ। त यहाँ के हुन्छ, रेट डबल भइदिन्छ, रेट डबल भनेको इन्टु 2 हो। त हामीले अब यहाँ के गरिदिनु पर्यो, इन्टु 2 गरिदिनु पर्यो। अब भ्यालु हालौँ, 1/n भनेको 5 इन्टु 100% इन्टु 2 भनेको यहाँ गर्नुहुन्छ भने तपाईँको कति आउँछ त 40% भ्यालु आउनेछ, बस। रेट अफ डिप्रिसिएसन हाम्रो कति हुने भयो त 40% रेट अफ डिप्रिसिएसन हुने भयो। र यसपछि जुन ट्रिटमेन्ट हुनेछ त्यो ट्रिटमेन्ट के को आधारले हुनेछ, डिमिनिसिङ ब्यालेन्स मेथडको आधारले हुनेछ। अब हेरौँ हाम्रो रिक्वायर जुन छ आई नम्बरमा, पहिलो रिक्वायरमेन्ट यहाँ राखिदिनु होला डेट, ठिक छ। त्यसपछि यहाँ हामी राख्छौँ कस्ट जुन ओरिजिनल कस्ट छ, अथवा यसलाई यसरी पनि बुझ्नु होला बिगिनिङ बुक भ्यालु, बिगिनिङ बुक भ्यालु। त्यसपछि डिप्रिसिएसन एमाउन्ट एट द रेट 40% एन्ड देन एक्युमुलेटेड डिप्रिसिएसन, एक्युमुलेटेड डिप्रिसिएसन एन्ड फाइनली बुक भ्यालु, बुक भ्यालु भनेको बिभी, यसरी। अब पहिलो इयरको यहाँ अब पुरा त्यो लेखिरहनु पर्दैन, फर्स्ट इयर भनेर लेख्नु होला। अब यतिकै डिप्रिसिएसन जुन छ एट द एन्ड अफ इयर क्यालकुलेट हुन्छ, त त्यसरी हामीले गर्नु जरुरी छैन। यहाँ हामीले थाहा भइसकेको छ कि 5 इयर्स लाइफ छ भनेको 5 वर्षसम्म छ, तर हामीले गर्नु के छ त मात्र 3 वर्षसम्मको नै निकाल्नु छ। त अहिले हामी हेरौँ इयर 1 मा कस्ट हाम्रो कति छ त ओरिजिनल कस्ट 1,30,500, डिप्रिसिएसन एट द रेट अफ 40%, 40%लाई यसको के गर्छ डिप्रिसिएसन क्यालकुलेट गर्नु छ। सो के गर्छौँ 40 डिवाइड बाई 100 मीन्स 0.4 इन्टु 1,30,500 भनेको 52,200। त्यसपछि एक्युमुलेटेड डिप्रिसिएसनको जुन कोलम छ त्यसलाई यतिकै छोडिदिनु होला, अहिले केही गर्नु छैन हामीले, अहिले त्यो यतिकै छोडिदिनु। त भनेपछि अब बुक भ्यालु, बुक भ्यालु भनेको के हो त एमाउन्ट अफ डिप्रिसिएसन जुन यो कस्ट छ ओरिजिनल कस्टबाट तपाईँ के गरिदिनु होला डिप्रिसिएसन एमाउन्ट घटाइदिनु होला। बुक भ्यालु आउँछ -130,500, 78,300। यसलाई हामी यसरी पनि भन्न सक्छौँ इन्डिङ ब्यालेन्स भनेर भन्न सक्छौँ, इन्डिङ बुक भ्यालु, इन्डिङ ब्यालेन्स अफ बुक भ्यालु पनि भन्न सक्छौँ। यो बिगिनिङ हो, त्यो इन्डिङ ब्यालेन्स अफ बुक भ्यालु भन्न सक्छौँ। यो अहिले एक्युमुलेटेड डिप्रिसिएसनको कोडम छुट्टै छोडिदिनु यतिकै। यो इयर 1 थियो, इयर 2 को लागि बनाऊ, इयर 2। त यसमा हाम्रो जे हुने छ अब हेर्नु होला हामी कुन मेथडले यो ट्रिटमेन्ट गर्छौँ, डिमिनिसिङ ब्यालेन्स मेथडले। त बुक भ्यालुको अब तपाईँको यहाँ बुक भ्यालु कति आएको छ त्यो यहाँ राख्नु होला 78,300। अब 78,300 को अब हामी के गर्छौँ डिप्रिसिएसन एमाउन्ट निकाल्छौँ। के गर्नु होला यहाँ जे भ्यालु आउँछ यहाँ ल्याउनु होला अनि त्यसको चाहिँ डिप्रिसिएसन निकाल्नु छ। कन्सेप्ट के हो त डिमिनिसिङ ब्यालेन्स मेथडले 0.4 31,320 31,320। ओके, अब इसको पनि के गरौँ माइनस गरिदिउँ
78,300 46,980। अब फेरि इयर थर्ड यही इयरमा हाम्रो के भइरहेको छ त सेल भइरहेको छ। यहाँसम्म हामी फाइनल गर्छौँ आफ्नो, यसपछि हामीले गर्नु छैन। यदि अरू पनि हुन्थ्यो भने यसरी नै हामीले बढाउँदै जानु पर्थ्यो हैन। भनेपछि अब फेरि 46,980 इन्टु 0.4 भनेको 8792 18,792। योबाट यो माइनस गर्नु होला, माइनस 46,980 भनेको 281,88 यति आइदिने भयो। यो हाम्रो थर्ड इयरको र यही इयर के भएको छ त सेल गरेका छौँ कतिमा 35,000 र यही वर्षको हेर्नु होला यहाँ बुक भ्यालु कति छ त 28,088 भनेपछि हामीले यहाँ गेन भएको छ। ओके, अब आयो एकुमुलेटेड डिप्रिसिएसन। त एकुमुलेटेड डिप्रिसिएसन भनेको के छ त जोड्नु छ। ओके, प्लस गर्दै जाउँ। त्यो स्टार्टिङको जे छ त्यो राखिदिनु होला 200, त्यसपछि यसमा यो जोड्नु होला, डिप्रिसिएसन अमाउन्ट जोडेर राख्नु छ। त 5200 प्लस 31,320 भनेको 83,520 एन्ड देन फेरि प्लस 18,792 1,23,12 यति आइदिने भयो। यो चाहिँ हाम्रो थर्ड इयरको भनेको 2013 को, यसरी बुझ्न सक्नुहुन्छ तपाईँ। यो 2013 को जनवरी फर्स्ट वान हो 2013। अब हामीले गर्नु के छ यसमा प्रॉफिट लस चिन्नु छ, ठीक छ। त एकचोटि प्रॉफिट लसको लागि हेर्नु होला, यहाँ बुक भ्यालु भनेको हाम्रो यहाँ छ, सेलिङ प्राइस भनेको यहाँ छ। त सेलिङ प्राइस 35,000 छ, बुक भ्यालु छ 28,188। त यहाँ हामीले प्रॉफिट हुन्छ कि लस हुन्छ? पक्कै पनि प्रॉफिट हुन्छ। र कति हुनेछ त्यो निकालौँ त 35,000 माइनस 28,188 भनेपछि 6,812 हाम्रो प्रॉफिट हुनेछ, गेन अमाउन्ट हुनेछ। योबाट यो घटाइदिनुहुन्छ भने। तर हाम्रो पहिलो रिक्वायरमेन्टमा के थियो, पहिला त्यो पहिलो रिक्वायरमेन्टको त्यो जस्ट अमाउन्ट निकालिदिनु छ है। के अमाउन्ट निकालिदिनु छ? डिप्रिसिएसन अमाउन्ट जुन कि हामीले हालिदिएको छौँ। त्यसपछि पहिलो 3 वर्षको भनेको त्यो 3 वर्षको लागि हामीले हेरायौँ। त्यसपछि एकुमुलेटेड डिप्रिसिएसन जुन कि के गर्नु छ, सुरुको जे छ डिप्रिसिएसन त्यो राख्नु होला, त्यसपछि यो जोड्नु होला, यो यसमा जोड्नु होला, यसरी जोड्दै आउनु छ। यसरी फेरि यो यसमा जोडेर यता ल्याइदिनु होला। यो जुन छ बुक भ्यालु, बुक भ्यालुको लागि के गरिन्छ त ओरिजिनल कस्टबाट डिप्रिसिएसन घटाइन्छ, कस्ट माइनस डिप्रिसिएसन। यसरी यसको फर्मुला याद राख्नु होला, कस्ट माइनस डिप्रिसिएसन। जुन कस्ट छ त्योबाट घटाउँदै आउनुपर्छ। अब अर्को डिमिनिसिङ ब्यालेन्स मेथडको कन्सेप्ट फलो गर्नु छ त बुक भ्यालुकै अब यहाँ राख्नुपर्छ भ्यालु, अनि त्यसपछि अगाडि बढाउनुपर्छ। यहाँ जे आयो त्यही यहाँ राख्नुपर्छ, अगाडि बढाउनुपर्छ। फेरि पनि अर्को पनि वर्षको क्यालकुलेट गर्नु पऱ्यो हामीले के गर्नु पर्थ्यो, अब यो 28,888 जुन छ 188 त्यो भ्यालुलाई यहाँ राख्थ्यौँ अनि फेरि पनि डिप्रिसिएसन क्यालकुलेट गरेर आउँछौँ। त्यो पहिलो रिक्वायरमेन्ट हाम्रो जुन क्वेसनको थियो यति नै हो। अब चाहिँ दोस्रो रिक्वायरमेन्टमा जाउँ। दोस्रो रिक्वायरमेन्टले के भनेको छ त त्यो हेरौँ। अब हेरौँ सेकेन्डको रिक्वायरमेन्ट। सेकेन्डको रिक्वायरमेन्टमा के भनेको थियो त सेल्सको जर्नल एन्ट्री बनाउनु छ। कहिलेको त 1/1/2013 को है, भनेको तेस्रो वर्षको। अब यसमा सेल्सको जर्नल एन्ट्री सेल्स गरिरहेको छौँ त भनेपछि क्यास आउँछ हैन। हामी जेनरली के भन्छौँ त्यसलाई ब्याङ्क एकाउन्ट या क्यास एकाउन्ट दिया। कतिमा बेचेको छौँ 35,000 मा, सो डेबिटमा 35,000। अर्को छ एकुमुलेटेड डिप्रिसिएसन त्यही इयरको है, एकुमुलेटेड डिप्रिसिएसन हेर्नु होला कति छ त 1,23,12। त डेबिटमा त्यो पनि हुन्छ एकुमुलेटेड डिप्रिसिएसन। अब एकुमुलेटेड डिप्रिसिएसन भनेर राख्नु भएको छ भने जुन इक्विपमेन्टको ब्यालेन्स हुनेछ त्यो चेन्ज हुने छैन, जति छ त्यति नै। 1 लाख जति थियो हाम्रो 30,500 त्यति नै यहाँ रेकर्ड हुन्छ डेबिट। यो चाहिँ कति छ त 1,23,12 भनेर छ, ठीक छ। अर्को यदि लस भएको भए डेबिटमा आउँथ्यो हैन, एक्सपेन्सेस लसेस डिआर अनि इन्कम गेन सिआर भनेर। लस त छैन, यहाँ गेन भएको छ भनेपछि यसको रेकर्डिङ यति नै हुन्छ। 2 हामी के गरेको छौँ, सेल्स गरेको छौँ। सो सेल्स गरेको छौँ भने 2 इक्विपमेन्ट एकाउन्ट जे बाहिर गयो, इक्विपमेन्ट एकाउन्ट हैन, अफिस इक्विपमेन्ट जे छ त्यो। अब इक्विपमेन्ट कतिको थियो त 1,30,500 स्टार्टिङमा हामीले जे गरेको थियो। त्यसपछि गेन भएको छ 2 गेन अन सेल भनेर। गेन कति भएको छ त 6,812। अब डेबिट क्रेडिट बराबर हुनुपर्ने हो, बिङ सोल्ड इक्विपमेन्ट अन गेनमा हैन। अब यसको डेबिट क्रेडिट इक्वल गरी हेरौँ हुन्छ कि न। त भनेपछि 35,000 प्लस 312
137,312 अनि 31,500 प्लस 6812 137,3 बस यति नै गर्नु छ हामीले ल। अब यो च्याप्टरको लागि समरी चाहिँ के हुनेछ यो मेथडको लागि त रेटको लागि फिक्स इन्स्टलमेन्ट मेथड युज गर्नु छ र जुन फर्मुला थियो 1/लाइफ इन्टु 100% याद राख्नु होला 1/लाइफ इन्टु 100% अथवा तपाईँ यसरी पनि बुझ्न सक्नुहुन्छ 100% बाई लाइफ एन भनेको के हो त लाइफ हैन। अनि यहाँबाट यो फिक्स इन्स्टलमेन्ट मेथडको रेट निकाल्ने फर्मुलाबाट हामी पढिरहेको छौँ डबल डिक्लाइनिङ त भनेको यसको रेटलाई के गरिदिनु होला 2 ले मल्टिप्लाई गरिदिनु होला डबल गरिदिनु होला यसमा युज गर्नु होला। अर्को छ कन्सेप्ट जुन हुनेछ डिप्रिसिएसन क्याल्कुलेट गर्ने कन्सेप्ट त्यो कन्सेप्ट केमा छ त डिमिनिसिङ ब्यालेन्स। डिमिनिसिङ ब्यालेन्सको अर्थ के हुन्छ त बुक भ्यालुबाट डिप्रिसिएसन अमाउन्ट चार्ज हुन्छ। अर्को कुरा जति पनि एडिसनल खर्चहरू छ सबै जोड्नु पर्ने हुन्छ कस्ट भ्यालुमा यो हामीलाई थाहा छ। र अर्को कुरा बेला झुक्याएर हामीले 3 इयर त्यो इन्सुरेन्स दिन सक्छ त त्यो 3 इयर इन्सुरेन्स यहाँ हुँदैन त फ्युचरको कुरा हो। र त्यसपछि अरू हामीले के केयर गर्नुपर्छ एकुमुलेटेड डिप्रिसिएसन रेकर्ड हुन्छ यहाँ र एकुमुलेटेड डिप्रिसिएसन भनेको प्लस प्लस गरेर हेराउनु छ। र अर्को डिमिनिसिङ मेथड भएको हुनाले हामी सेल्वेज भ्यालुलाई पनि इग्नोर गर्छौँ। बस यति नै हो। हस् त आजलाई धन्यवाद।